हाई नमस्ते खानाका पारखीहरूलाई अर्चनाज नेपाली किचनमा स्वागत छ। आज मैले यहाँको लागि स्पेशल पापड मसाला विथ पिनट्स लिएर आएको छु। यो यहाँले घरमा सजिलैसँग आफूलाई अल्छी लागेको बेलामा बनाएर खान सक्नुहुनेछ र यो बनाउन धेरै सजिलो पनि छ र यहाँले यो भिडियो हेरिसक्नु भएपछि अवश्य पनि बनाएर खानुहुन्छ भन्ने आशा लिएको छु। र यो बनाउनको लागि चाहिने सामग्रीतर्फ लागौँ। यसको लागि मैले यहाँ अलिकति पिनट्स लिएको छु, त्यस्तै गरी प्याज, टमाटर, गाजर, काँक्रालाई मसिनो काटेर लिएको छु र धनियाँ र खोर्सानीलाई पनि लिएको छु र एउटा कागतीलाई पनि यहाँ काटेर लिएको छु र यहाँले अरू कुराहरूलाई पनि थप्न सक्नुहुन्छ। र यसको लागि मैले यहाँ पापडलाई लिएको छु र यो पापड धेरै ठुलो भएको कारणले मैले यसलाई 2 पिस बनाउँदैछु र यो पापड चाहिँ हामीले तेलमा फ्राई गरेर र ड्राई दुवै प्रकारले बनाउन सक्छौँ। यहाँलाई जस्तो मनपर्छ त्यस्तै बनाउनु होला। मैले यहाँ फ्राई पनि गरेको छु र त्यस्तै गरी ड्राई पापडलाई पनि लिएको छु। हामीले पापडलाई फुराइसके पछाडि अब हामी पापड मसाला बनाउनतर्फ लाग्छौँ र पापड मसाला बनाउनको लागि एउटा बोल लिनु होला र यस बोलमा हामीले अघि काटेर राखेको गाजर, काँक्रा, प्याज, टमाटर, धनियाँ सबैलाई यसमा मिक्स गर्नुपर्ने हुन्छ र खोर्सानी चाहिँ यहाँले आफ्नो इच्छाअनुसार युज गर्न सक्नुहुन्छ। मैले यहाँ 2टा खोर्सानीलाई काटेर लिएको छु। यहाँलाई यदि कम वा बढी मनपर्छ भने त्यही अनुसार राख्न सक्नुहुन्छ। र यो सबै राखिसके पछाडि अब यसमाथिबाट मैले अलिकति बिरे नुनलाई राख्दैछु। मैले यहाँ आधी चम्चा जति धुलो खोर्सानी राखेको छु। त्यस्तै गरी चाट मसालालाई पनि आधी चम्चा राखेको छु र अलिकति नुनलाई पनि लिएको छु र त्यसै गरी अब हामीले नुन हालिसके पछाडि कागतीलाई पनि यहाँ निचोर्दैछु। यो सबै राखिसकेपछि यसमाथिबाट थोरै तोरीको तेललाई राखौँ र यो राखिसके पछाडि एउटा चम्चाको सहायताले यो सबै मिक्सरलाई यसरी राम्रोसँग चलाउनु पर्ने हुन्छ, जसले गर्दा हामीले हालेको यो मसलाहरू मिक्स होस्। र अब हामी एउटा प्लेट लिएर यसमा पापड मसाला बनाउनतर्फ लाग्दैछौँ र मैले चाहिँ यहाँ 2 लेयर पापडलाई बनाउँदैछु र सबैभन्दा पहिला मुनिबाट 2 पिस पापडलाई राखेँ। यदि यहाँले सिङ्गै पापड युज गर्नुभएको छ भने एउटै राख्दा पनि हुन्छ र यो पापड राखिसकेपछि त्यसको माथिबाट मिक्सरलाई राखौँ र त्यो मिक्सर सँगसँगै हामीले पिनट्सलाई पनि वरिपरिबाट सबैतिर हुने गरी राखौँ। र यति राखिसके पछाडि अब फेरि अर्को लेयर पापडलाई पनि यसमाथि राखौँ। अब यसमाथिबाट फेरि हामीले बनाएको मिक्सरलाई राखौँ र पिनट्सलाई पनि त्यसरी नै राखौँ। यति गरे पछाडि हाम्रो पापड मसाला तयार हुन्छ। यहाँले यो पापड मसाला यति सहजै रूपमा सजिलै रूपमा घरमा बनाएर खान सक्नुहुन्छ र यो बनाएर अवश्य पनि ट्राई गर्नुहोला भन्न चाहन्छु। हाम्रो पापड मसाला तयार भइसकेको छ। म यसलाई अब यहाँहरूको अगाडि चाखेर पनि देखाउँदैछु र यो पापड मसाला खाँदाखेरि साँच्चै नै मिठो भएको छ। र आजको रेसिपी यहाँलाई कस्तो लाग्यो हेरेर मलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला र यदि मन पर्यो भने बनाएर पनि खानुहोला। हस्, धन्यवाद।